न्यायालयमा देखिएको समस्याबारे छिट्टै छलफल हुने अर्थमन्त्री जनार्दन शर्माको भनाई। काङ्ग्रेस सभापतिका लागि गोर्खाका युवराज देउपानेले उम्मेदवारी दिने, एमालेभित्र सहमति मार्फत दशौं महाधिवेशनको टुङ्गो लगाउने कि निर्वाचन मार्फत जाने भन्ने अन्यल कायमै। एमाले नेतृत्व चयनका लागि समितिमा खाका बनेको भनेर गरिएको प्रचारप्रति कार्यालयका सचिव शेरबहादुर तामाङको आपत्ति। एमालेमा पूर्व माओवादी भन्ने कोही पनि नरहेको एमाले स्थायी कमिटी सदस्य सुमास नेम्बाङको भनाई। काङ्ग्रेसको निर्वाचन समितिको संयोजकमा यादवले राजीनामा दिएसँगै गोपाल कृष्ण घिमिरे मनोनयन। देशले नयाँ राजनीतिक ध्रुवीकरण खोजिरहेको जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। मुद्दाको सुनवाई माग गर्दा प्रहरीको दुर्व्यवहार। जाजरकोटको बस दुर्घटनामा ज्यान गुमाउने पाँच जनाकै पहिचान खुल्यो। मौसम सफा हुन अझै केही दिन लाग्ने, चिसोसँगै प्रदूषण पनि बढेकाले स्वास्थ्य सावधानी अप्नाउन आग्रह। बालबालिकाका लागि काठमाडौँ महानगरमा पार्क बन्दै नायिका केकी अधिकारी र वर्षासँगै छमछमै नाचे प्रदेश नम्बर एकका मुख्यमन्त्री राजेन्द्र कुमार राई, गायक प्रमोद खरेलले दिए साथ। जातीय विभेद विरुद्ध लघु फिल्म प्रतियोगिता हुने। कोरोनाको नयाँ भेरिएन्टका शंकास्पद संक्रमित भेटिएपछि जर्मनीमा उच्च सतर्कता। र अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आइतबार सुदूरपश्चिम 10 विकेटले विजयी। दर्शक मानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक मानुभावहरू आज दिनभरका मुख्य समाचार सुरु गरौँ। न्यायालयमा देखिएको समस्याबारे छिट्टै छलफल गर्ने अर्थमन्त्री शर्माको भनाई शीर्षकमा रहेको यो जानकारीबाट। अर्थमन्त्री जनार्दन शर्माले न्यायालयमा देखिएको विवादका सम्बन्धमा छिट्टै नै छलफल हुने बताउनु भएको छ। यसतर्फ सरकारको गम्भीर ध्यान आकर्षण भएको भन्दै उहाँले छिट्टै यस विषयमा छलफल हुने एउटा निष्कर्षमा पुग्ने मन्त्री शर्माको भनाइ छ। नेपाल पत्रकार महासंघ रुकुम पश्चिमले आइतबार सदरमुकाम खलङ्गामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले प्रधान न्यायाधीशका विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नै सरकारको धारणा भएको बताउनु भएको हो। केही समयमा नै प्रधान न्यायाधीशका विषयमा छलफल गर्ने प्रधानमन्त्रीले भन्नुभएको छ। अर्थमन्त्री शर्माले भन्नुभयो, यसमा सरकारले ध्यान दिएको छैन भन्ने होइन, न्यायालयमा देखिएको विवादबारे दलका गठबन्धनमा पनि छलफल भएको उहाँको भनाइ छ। सबै राजनैतिक दलहरू आफ्नो पार्टीको कार्यक्रममा व्यस्त हुनुपर्ने भएकाले पनि केही ढिलाइ हुन सक्ने उहाँको भनाइ छ। नेताहरूबीच एक चरणमा छलफल भइसकेको र दलहरू छिट्टै निचोडमा पुग्ने उहाँले बताउनुभयो। गठबन्धनमा रहेका दल र प्रधानमन्त्रीले यस विषयमा बैठक गर्ने र त्यसबाट एउटा निर्णय हुने उहाँको भनाइ छ। गोर्खाबाट निर्वाचित महाधिवेशन प्रतिनिधि युवा नेता युवराज नेउपानेले काङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पार्टीको युवा नेतृत्व आवश्यक परेकाले परिवर्तनका लागि क्रान्ति गर्न नसकेको भन्दै नेउपानेले केन्द्रीय सभापतिमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। गोर्खाको आरूघाट गाउँपालिका आठघर भएका नेउपाने व्यवसायी हुन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गर्दै नेउपानेले काङ्ग्रेसको लोकतान्त्रिक संस्कारमा अहिलेको युग सुहाउँदो वैज्ञानिक विधि र पद्धतिको स्थापनाका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। विधानले सभापति को हुने के गर्ने भनेर सबै प्रष्ट व्यवस्था गरेको छ, तर यहाँ त मैले सभापतिमा उम्मेदवारी दिन्छु भन्दा पनि धेरै ठूलो सङ्घर्ष गर्नु पर्यो। पार्टीको नेतृत्व व्यक्तिले गर्ने हो कि एजेन्डाले गर्ने हो, कुनै एजेन्डा नै नभएका कार्यदक्षता नभएका व्यक्तिहरू नेतृत्वमा छन्, फेरि उनीहरू मात्रै उम्मेदवार बन्न मिल्छ भन्ने कसरी हुन्छ। नेउपानेले भने, म अहिले 40 वर्ष भए, मेरो पुस्ताका धेरै साथीहरू देशभरबाट नै महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। पार्टीभित्रको लोकतान्त्रिक संस्कारमा बचाउनका लागि हामी किन नबोल्ने, मैले धेरै साथीसँग सल्लाह गरेर उम्मेदवारी दिने निर्णय गरेको हुँ। काङ्ग्रेसको 14 महाधिवेशन मंसिर 24-26 गतेसम्म हुँदैछ। सभापतिमा शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाश मानसिंह, केन्द्रीय सदस्य शेखर कोइराला, सुजाता कोइराला, कल्याण गुरुङ लगायतका नेताले उम्मेदवारी दिने घोषणा गरेका छन्।
एमाले भित्रको सहमति मार्फत दशौं महाधिवेशनको टुङ्गो लगाउने कि निर्वाचन मार्फत गर्ने भन्ने बारेमा अन्यल कायमै रहेका बेला दश बुधे पक्षधर दुई नेताले आइतबार बिहान अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका छन्। सौराहा स्थित अलिबसीकै होटेलमा गएर अष्टलक्ष्मी साके र युवराज ग्याउलीले अध्यक्षमा उम्मेदवारी दिने तयारी गरेका भीम रावल समेतलाई मिलाएर सहमतिमा नेतृत्व चयन गर्न ओलीलाई आग्रह गरेका हुन्। सो क्रममा उनीहरूले रावलसँग वार्ता गर्न पनि ओलीलाई सुझाव दिएका छन्। जवाफमा ओलीले आफू सबैलाई मिलाएर लैजान तयार रहेको बताउँदै रावलसँग वार्ता गर्ने आश्वासन पनि दिएका थिए। यद्यपि रावललाई कसरी मिलाउने भन्ने बारेमा भने सहमति हुन सकेको छैन, त्यसका लागि छलफल हुने बताइएको छ। हिजो बेलुका साके र ग्याउलीसँगै सुरेन्द्र पाण्डे र गोकर्ण विष्ट पनि ओलीलाई भेटेर सहमतिका लागि दबाव दिएका थिए। उनीहरूले निर्वाचनमा जाँदा एकताको सन्देश नजाने भन्दै ओलीलाई मिलाएर लैजान आग्रह गरेका छन्। नेकपा एमालेमा नेतृत्व चयनका लागि सहमतिको खाका बनेको भनेर गरिएको प्रचारप्रति पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले आपत्ति जनाएका छन्। उनले अहिलेसम्म कुनै यस्तो खाका नबनेको प्रश्न पार्दै आफूलाई उद्धृत गर्दै सहमति भएको भनेर गरिएको प्रचारप्रति दुःख व्यक्त गरेका हुन्। मेरो हवाला दिएर केही साथीहरूले सहमतिको खाका भनेर गलत समाचार सम्प्रेषण गरेको पाइयो, यो प्रति दुःख व्यक्त गर्छु। उनले भने, मेरो नाम प्रयोग भएको मात्रैमा पनि म क्षमा प्रार्थी छु। कृपया यो गलत समाचारको भ्रममा नपर्नु हुन अनुरोध गर्छु। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पदाधिकारी सहित दशौं महाधिवेशनबाट निर्वाचित हुने केन्द्रीय कमिटी बारेमा सहमति जुटाउन छलफलमा जुटिरहनु भएको बताएका छन्। उनका अनुसार अध्यक्ष ओलीले पार्टीका शीर्ष नेताहरूलाई आफू बसेकै होटलमा बोलाएर छलफल गरिरहेको बताएका हुन्। त्यसका लागि ओलीले अध्यक्षका अर्का दावेदार तथा निर्वाचनको पक्षधरमा रहेका नेता भीम रावलसँग पनि वार्ता गर्ने तामाङको भनाइ छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले एमालेमा पूर्व माओवादी भन्ने कोही पनि नरहेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरूसँगको छलफलपछि निस्किएका नेम्बाङले पूर्व माओवादीलाई दुई पदाधिकारी दिने सहमति भएको हो भन्ने प्रश्नमा उनले एमालेमा पूर्व माओवादी भन्ने नभएको र पदाधिकारी एमाले नै पाउने बताएका हुन्। उनले भने, पार्टीमा सबै एमाले भइसकेका छौँ, सबै पद एमाले नै पाउँछौँ। बन्द सत्र सुरु गर्न ढिला भएकाले आफूहरू निस्किएको नेम्बाङको भनाइ छ। छलफल जारी छ। यसैबीच अध्यक्षमा ओलीसँगको छलफलको लागि उपाध्यक्ष भीम रावल पार्क सफारीमा गएको जनाइएको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय निर्वाचन समिति संयोजक वरिष्ठ अधिवक्ता महादेव यादवको राजीनामा स्वीकृत भएको छ। स्वास्थ्यका कारण देखाउँदै संयोजक यादवले दिएको राजीनामा पार्टीका सभापति शेरबहादुर देउवाले स्वीकृत गरेको नेपाली काङ्ग्रेसले जनाएको छ। देउवाले केन्द्रीय निर्वाचन समिति संयोजकमा वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेलाई मनोनयन गरेका छन्। घिमिरे समिति सदस्य थिए। डडेलधुरा काङ्ग्रेसको विषयमा निर्वाचन समितिमा फेरि विवाद भएपछि बिहिबार संयोजक यादवले राजीनामा दिएको समितिका एक सदस्यले जानकारी दिए। समितिले टुङ्गाइसकेको विषयमा फेरि विवाद निकालेको आरोप यादवको थियो। काङ्ग्रेसको डडेलधुरा जिल्ला अधिवेशनलाई मान्यता दिन नहुने भन्दै जिल्ला सभापति कर्णबहादुर मल्ल लगायतका नेताहरू पार्टी केन्द्रीय कार्यालय सानेपामा अनसनमा छन्। सभापति मल्ल समूहले पार्टी सभापति देउबाको निर्देशनमा निर्वाचन समितिले काम गरेको भन्दै संयोजक यादव विरुद्ध नाराबाजी गरेका थिए। यादवले डडेलधुरा अधिवेशनकै विषयलाई लिएर एक महिना अगाडि पनि पदबाट राजीनामा दिएका थिए। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देशले नयाँ राजनीतिक ध्रुवकरण र उथलपुथल माग गरेको बताएका छन्। राजनीतिक क्रान्तिकारी भएर व्यवस्था परिवर्तन भएपछि आम जनताको आर्थिक सामाजिक स्तरमा खासै परिवर्तन आउन नसक्दा जनतामा निराश र अन्यलता छाएको भन्दै उनले देशमा नयाँ वैकल्पिक शक्ति चाहिएको बताएका छन्। आइतबार बुटोलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले माओवादी केन्द्र एकीकृत समाजवादी र जसपा लगायतका पार्टीहरूबीच ध्रुवीकरण गरेर वैकल्पिक पार्टी बनाउनु पर्नेमा जोड दिएका हुन्। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसबाट रूपान्तरणकारी परिवर्तनको अपेक्षा गर्न नसकिने भट्टराईले बताएका छन्। यद्यपि आगामी चुनावसम्म अहिलेको सत्ता गठबन्धन कायम राख्नुपर्ने बताए। नेकपा एमाले अग्रगामीको बाधक र नवभाषीवादी शक्ति भएको उनको दावी छ। उनले एमालेको महाधिवेशनको तडक भडक निम्ने बेलाको बत्ती जस्तै भएको टिप्पणी गरे। लामो समयदेखि मुद्दाको सुनवाई रोकिएको भन्दै आक्रोश पोख्ने एकजना महिलालाई नेपाल बार एसोसिएसनको कार्यालयबाट प्रहरीले अभद्र तरिकाबाट निकालेको छ।
रोकया थर्की एक महिलालाई प्रहरीले दुर्व्यवहार गरेर निकालेको हो। बार तर्फबाट सर्वोच्चमा प्रवेश गर्न खोजेको हुनाले उनलाई त्यहाँबाट हटाइएको महानगरीय प्रहरी कार्यालयका निमित्त प्रमुख डीआईजी उत्तमराज सुवेदीले जानकारी दिए। दुर्व्यवहार गरेको सेवाग्राहीको नाम खुलेको छैन। सर्वोच्च अदालतमा उनका धेरै मुद्दा रहेको र लामो समयदेखि नै सुनवाई रोकिएको भन्दै ती महिलाले नेपाल बार एसोसिएसनको कार्यालयमा गएर पीडा पोखेकी थिइन्। तर प्रहरीले उनलाई गलताएर हटाएको छ। जाजरकोटको बस दुर्घटनामा ज्यान गुमाएका पाँचजनाकै पहिचान खुलेको छ। नेपालगञ्जबाट रुकुम पश्चिमको आठफिसकोट नगरपालिकाको रड्डी बजारका लागि छुटेको ना छ ख 2757 नम्बरको बस गैराति जाजरकोट नौ कुदु बराहाचौरमा दुर्घटना भएको थियो। दुर्घटनामा दुईजना महिला, दुईजना पुरुष र एकजना बालिकाले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। दुर्घटनामा ज्यान गुमाउनेमा कुसे नौ जाजरकोटकी 18 वर्षकी अनिला नेपाली, आठबिस्कोट पाँच रुकुम पश्चिमकी 24 वर्षकी सन्ध्या मल्ल रहेकी छन्। त्यसै गरी आठबिस्कोट चारकी 4 वर्षकी दिव्या साई, नलगाडा तीन करुवा जाजरकोटका 26 वर्षका शेरबहादुर परियार र सप्तरी राजविराजका 40 वर्षका गङ्गाराम यादव रहेको प्रहरीले जनाएको छ। बसमा 32 जना यात्रु रहेकोमा 27 जना घाइते भएका थिए। प्रहरी नायक उपरीक्षक मधुकुमार थापाले घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जानकारी दिनुभएको छ। उनीहरूलाई थप उपचारका लागि नेपालगञ्ज पठाउने तयारी भएको छ। मौसम धुमिएकाले देशैभर चिसोसँगै प्रदूषण पनि बढेको छ। स्थानीय प्रभावका कारणले प्रदूषण बढेर आकाश खुल्न नसकेकाले मौसम धुमिएको मौसमविद प्रतिभा मानन्दले बताउनुभयो। उहाँका अनुसार तत्काल हावा चल्ने र पानी पर्ने कुनै पनि मौसमी प्रणाली भएको छैन। तत्काल पश्चिमी वायुको प्रभाव नरहने देखिएकाले केही दिन मौसम धुम रहनेछ। आज बिहान काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.6 डिग्री सेल्सियस मापन गरिएको छ। सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.5 डिग्री सेल्सियस रहेको थियो। चिसोसँगै प्रदूषण पनि बढेको छ। सहरीकरण, जथाभावी आगो बाल्नु तथा फोहोर जलाउनु, पानी नपर्दा धुलो बढ्दै गएकोले प्रदूषणको मात्रा पनि बढेको वातावरण विभागले जनाएको छ। चिसो र प्रदूषण सँगसँगै बढेकाले स्वास्थ्यमा चुनौती थपिएको छ। यो बेला विशेष गरी बालबालिका र वृद्धवृद्धहरूलाई स्वास्थ्यमा बढी जोखिम हुने डाक्टरहरूको भनाइ छ। काठमाडौँ मुलुककै ठुलो र सुविधा सम्पन्न सहर पनि हो। अध्ययन, व्यवसाय, रोजगारी र स्वास्थ्य उपचारका लागि देशैभरबाट आउनेहरूको भिड काठमाडौँमा हुन्छ। मानिसको चाप बढेसँगै काठमाडौँमा अव्यवस्थित सहरीकरण बढेको छ। बढ्दो अव्यवस्थित सहरीकरणले काठमाडौँमा दिनदिनै सागुरिँदै गएको छ। खुल्ला स्थानहरूमा ठुला ठुला भवनहरूले ढाक्दै जाँदा बालबालिकाका लागि खेल्ने ठाउँको अभाव हुन थालेको छ। बच्चाहरूलाई लिएर घुमफिर गर्न सकिने र उनीहरूलाई खेलाउन सकिने ठाउँहरू सीमित छन्। काठमाडौँ महानगरपालिकाले अहिले एकवटा एक पार्क कार्यक्रम सञ्चालन गरेको छ। अर्को सार्वजनिक जग्गामा संरक्षण गरी पार्कको रूपमा विकास गर्ने कार्यक्रम अगाडि सरेको छ। महानगरले निर्माण गरिरहेको पार्कहरू बालमैत्री रहेको सार्वजनिक निर्माण विभागका प्रमुख राम थापाको भनाइ छ। उनी भन्छन्, सहरीकरणले घरै घर मात्र हुन थालेकाले हामीले बालबालिकाका लागि सहज हुने गरी पार्क बनाएका हौ। उनको भनाइ छ, उनका अनुसार महानगरपालिकाले बालबालिकाका लागि 31 नम्बर ओडाको शान्तिनगरमा, 6 नम्बर ओडामा शान्ति नमुना पार्क, हाँडी गाउँमा बालमैत्री पार्क, शङ्ख पार्कको एउटा स्थानमा बालबालिकाको लागि खेलकुद सामग्री सहित छुट्याएको छ। त्यसका साथै महानगरको पाइपलाइनबाट धारापाटी पार्कलाई पनि बालमैत्री पार्कको रूपमा विकास गरिएको र यो निर्माणको क्रममा रहेको बताएका छन्। 10 नम्बर ओडामा सानो गौचरणमा बालमैत्री पार्क बनाउने तयारी भएको उनको भनाइ छ। नेपालमा रहेका भुटानी शरणार्थीलाई सहयोग गर्दै आएको इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले झापाको बेलडाँगी स्थित शरणार्थी शिविरमा भव्य कार्यक्रमको आयोजना गरेको छ। शिविरमा ज्येष्ठ नागरिकका लागि निर्माण गरिएको डे केयर भवनको उद्घाटन तथा सांस्कृतिक कार्यक्रममा शनिबार प्रदेश एकका मुख्यमन्त्री राजेन्द्र कुमार राई चर्चित कलाकारसँग छमछमी नाचेका छन्। राई नायिकाद्वय केकी अधिकारी र वर्षा राउतसँग नृत्य गर्दा गर्दै उनलाई गायक प्रमोद खरेल र कलाकार शङ्कर बेसीले साथ दिए। यस्तै गायिका रचना रिमाल र अस्मिता अधिकारीले गीत गाएर माहौल तताएका थिए। रचना प्रमोदको गीतमा दर्शकहरूले वान्स मोर भन्दै गर्दा गायक प्रेमराज महतको पानको पात बोलको गीतले पनि माहौल ततायो। गीत गाउन अघि गायक महतले मुख्यमन्त्री राई र नायिकाद्वय राउत र अधिकारीलाई साथ दिन आग्रह गरेका थिए।
नेपाल चलचित्र निर्देशक समाजले कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालय र युएनडिपीसँग मिलेर जातीय विभेद विरुद्ध लघु फिल्म प्रतियोगिता घोषणा गरेको छ। निर्देशक समाज र युएनडिपीद्वारा जारी सूचना अनुसार फिल्मले जात व्यवस्था उन्मूलन सम्बन्धी विषयलाई 3 मिनटभित्र प्रस्तुत गर्नुपर्नेछ। फिल्मले जात र प्रथा यो प्रथा सृजित समस्यालाई गहिरो गरी बुझाउने र जात प्रथा उन्मूलन सम्बन्धी विद्यमान कानूनलाई लागू गर्न प्रेरित गर्ने हुनुपर्छ। युएनडिपीद्वारा जारी सूचनामा भनिएको छ, भिडियोको प्राविधिक गुणस्तर 1080 हुनुपर्ने र मोबाइलले खिचेको फिल्म पनि प्रतियोगितामा स्वीकार गरिने, अभिनय गरेका फिल्म एनिमेसन भोइस ओभर साइलेन्टमा मोन्टाज सन्देश प्रवाह गर्ने दृश्य मात्रै पनि सहभागी हुन पाउने प्रावधान राखिएको छ। तर समुदायका भावनालाई चोट पुर्याउने र आरोपित गर्ने भिडियोलाई भने प्रतियोगितामा प्रोत्साहन गर्न नसकिने सूचनामा उल्लेख छ। इच्छुक सहभागीले आउँदो डिसेम्बर महिनाको 10 तारिकसम्म भिडियो निर्धारित ठेगानासम्म पुर्याइसक्नुपर्नेछ। यसरी प्राप्त भिडियोलाई सामाजिक सञ्जालमा देखाइएको प्रभाव र 3 सदस्यीय निर्माण निर्णयकले समितिको मूल्याङ्कनका आधारमा विजेता घोषणा गर्नेछन्। दक्षिण अफ्रिकाबाट फर्किएका व्यक्तिमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनका शंकास्पद संक्रमित भेटिएपछि जर्मनीमा उच्च सतर्कता अपनाइएको छ। दक्षिण अफ्रिकाबाट फर्किएका एक व्यक्तिमा नयाँ भेरिएन्टबाट संक्रमित भएको हुन सक्ने पश्चिमी राज्य हेसीका सामाजिक मामिला मन्त्री काई क्रोजले ट्वीटमा उल्लेख गर्नुभएको छ। उहाँले ती व्यक्तिमा ओमिक्रोन भेरिएन्टको बलियो सम्भावना रहेको र होम क्वारेन्टिनमा राखिएको बताउनु भएको छ। तर पुष्टि हुनका लागि थप अनुसन्धान गर्न बाँकी नै रहेको समाचार संस्था एएफपीले जनाएको छ। विश्व स्वास्थ्य संगठनले पनि नयाँ भेरिएन्ट ओमिक्रोनलाई चिन्ताको विषय घोषणा गरेको छ। वाईवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमले आइतबार कर्णाली प्रदेशलाई 10 विकेटले पराजित गरेको छ। मूलपानी क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिमले उत्कृष्ट बलिङ गर्दै कर्णाली प्रदेशलाई 66 रनबाट अल आउट गरेको हो। 67 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 12.1 ओभरमा बिना क्षती 69 रन पुरा गर्दै पुरा गरेको थियो। सुदूरपश्चिमको लागि कप्तान खड्क बोहराले 42 बल खेल्दै 5 चौका र 2 छक्काको मद्दतमा अभिजित 41 रन बनाएका थिए। यस्तै नरेश भट्टले पनि अभिजित 16 रन जोडे। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको कर्णाली प्रदेशले 16.5 ओभरमा सबै विकेट गुमाएर 66 रनमा अल आउट भएको थियो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा आफ्नो धारणा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी .com हेर्दै गर्नुहोला। नमस्कार।